मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो ये अर्चन वो अपने नाम के साथ ही लेकर आया है प्री। यो को खुशी बने को गीत मज कस्तै बद जो जो आज म तपाईँहरूको माथमा आइसकेको छु विशेष गरेर आज चाहिँ प्रेम गीत तिन मुभीको बारेमा म दुई शब्द बोल्न चाहन्छु अब पार्ट वान र पार्ट टू त हामीले हेरिसकेको छौँ अलरेडी होइन अब पार्ट थ्री चाहिँ हिन्दी भाषामा डबिङ भएर चाहिँ पुरा वर्ल्ड वाइड अब चल्ने भन्ने कुराहरू छ यो एकदम खुसीको कुरा हो नेपाली मुभीले पनि चाहिँ अब खुड्कीलाई माथि माथि जाँदैछ होइन अब साउथ इन्डियन मुभीहरू त्यसै गरी अब हिन्दीमा डबिङ भएर नै आज चाहिँ पुरा ठुलो हाइट छ त्यहाँसम्म पुगेको छ होइन त्यो कारणले गर्दा नेपाली मुभीको पनि यो पहिलोपटक हो मैले सुन्दैछु हिन्दीमा डबिङ भएर आउने भन्ने कुरा, कुरा आगे। आगे यो एकदम खुसीको कुरा हो होइन अब नायक प्रदीप खड्का अब प्लस चाहिँ त्यहाँनिर अब नायिका हुनुहुन्छ क्रिस्टिना गुरुङ है सन्तोष सेन प्रड्युसर भनेपछि अब यस्तो तरिकाले चाहिँ अब यो मुभी बनाएको छ भन्ने कुराहरू त हामीले सुनिरहेको छौँ होइन अब पुरा इन्डियामा पनि पुरा अब मुम्बईतिर पोस्टरहरू पुरा होइन अब ट्रेन्डिङमा आइरहेको छ अब न्युजहरू पनि पुरा ट्रेन्डिङमा आइरहेको छ यो प्रेम गीत तिनको बारेमा भनेपछि अत्यन्तै खुसीको कुरा हो होइन ट्विटरमा पनि ट्रेन्डिङ तिनमा आइरहेको इन्डियामा भनेपछि चाहिँ यो मुभीले चाहिँ ब्लक बुस्टरै हुनुपर्छ भन्ने कुरा हो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि एकदम फुल्ली सपोर्ट गर्नुपर्छ यो चोटि चाहिँ अब हाम्रो नेपाली मुभी पनि एउटा बलिउडमा गएर चाहिँ होइन सबै चाहिँ अब पुरा वर्ल्डवाइड रूपमा चाहिँ अब हेर्दाखेरि भोलिको दिनमा त अब राम्रो मन जित्न सफल भयो भने त अरू नेपाली मुभीहरूलाई पनि त बाटो खुलेको छ होइन त्यो कारणले गर्दा पनि हामीले चाहिँ ज्यान दिएर सपोर्ट गर्नुपर्छ जुनसुकै ठाउँमा भए पनि होइन अब मुभी चाहिँ होइन सेप्टेम्बर ट्वेन्टी थ्रीमा चाहिँ आउट हुने कुरा छ वर्ल्ड वाइड रूपमा चाहिँ होइन अब अमेजन प्राइम भिडियोमा पनि आउने कुराहरू छ होइन अब त्यताबाट पनि हेर्न सकिन्छ जसरी होस् जे होस् तर ब्लग पोस्टर चाहिँ बनाउनु पर्छ हामी सबैले सपोर्ट गर्नुपर्छ म त्यही भन्न चाहन्छु अब कतिपयले त अब ए खुट्टा तान्नेहरू पनि हुन्छ होइन या भनौँ त्यहाँ भनौँ उता नकल गऱ्यो भनिरहेको हुन्छ तर त्यो मात्र होइन नि त एउटा नेपाली मुभीको होइन एउटा स्टेप चाहिँ माथिल्लोतिर जाँदैछ माथितिर जाँदैछ अगाडि बढ्दैछ भने चाहिँ सम्पूर्ण कलाकारहरूले पनि सपोर्ट गर्नु पऱ्यो क्या यो कुरामा होइन त्यसलाई चाहिँ अलिकति गर्व मान्नु पऱ्यो होइन हुनु त अब नेपाली मुभी भनेको आफ्नै छुट्टै अब आफ्नो ठाउँमा छ राम्रै छ चलिरहेको छ तर पनि अब होइन हिन्दीमा डबिङ भएर चाहिँ धेरै व्यक्तिहरूको कानमा पुग्छ धेरै व्यक्तिहरूको आँखामा पुग्छ भनेपछि हाम्रो नेपालको पनि चाहिँ एकचोटि कस्तो छ त के छ त दुनियाँले पनि अब एउटा कमर्सियल होइन मुभी हेर्न पाओस् म त्यही नै भन्न चाहन्छु अब अरू दायाँ माया कुरा त त्यस्तै नै हो अब होइन साउथ इन्डियन मुभीमा चाहिँ भिएफएक्स युज गरेर वा भन्ने टाइपको बनाइदिया हुन्छ तर हाम्रो नेपाल भनेको त पुरा अब नेचुरल हो होइन हिमालहरू देखाएको छ त्यहाँ हिमालको कथालाई हिमालको भेषभूषा भाषाहरूलाई चाहिँ प्रयोग गरिएको कुराहरू पनि देखिन्छ भनेपछि हाम्रो नेपाल भने चाहिँ एउटा पर्यटकीय क्षेत्र हो यसलाई चाहिँ दिन प्रतिदिन चाहिँ बढाउँदै लानुपर्छ हाम्रो देशमै छ नि सबै कुराहरू छ हिमालको कथादेखि लिएर पाहाडको कथासम्म छ सबै कुरालाई चाहिँ समेटेर चाहिँ अगाडि बढ्नु पऱ्यो सम्पूर्ण प्रेम गीत तिनको टिमलाई नै म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा म सपोर्ट गरेर उहाँहरूको बारेमा चाहिँ भिडियो पनि बनाउने छु अब कस्तो आउँछ के आउँछ होइन अस्ति चाहिँ अब टेलर वान भनेर चाहिँ अब आउट भइसकेको छ हामीले हेरिसकेको छौँ हिन्दी भर्जनमा पनि नेपालीमा पनि हामीले हेरिसकेको छौँ होइन एकदम अब राम्रो आइरहेको छ अब टेलरहरू त आयो तर मुभी कस्तो छ भनेर त अब सम्पूर्णमा खुलदुली छ होइन पक्कै पनि राम्रो होला होइन एकदम कडक होला भन्ने चाहिँ हामीलाई पनि अब आशा छ होइन किनकि पहिलोपटक चाहिँ अब हिन्दीमा डबिङ हुँदैछ भनेपछि अब साधारण कुराहरू साधारण मुभी चाहिँ सायद हिन्दीमा डबिङ हुँदैन यहाँ केही न केही नयाँपन हामीले देख्न पाइन्छ केही न केही एकदम होइन अब होला होइन त्यतिकै नत्र त अब यसरी चाहिँ हिन्दीमा डबिङ भएर आउँदैन नि त होइन त्यस्तो गरे अब बिजनेस गर्न सक्ने अब क्षमता होला होइन त्यो कारणले गर्दा पनि हामीले चाहिँ त्रिभुव गतिमा सपोर्ट गर्नुपर्छ अब इन्डियनहरूले पनि पुरै सपोर्ट गरेको कुराहरू देखिन्छ एकदम खुसीको कुरा हो नेपाली मुभीलाई पनि अगाडि बढाउनुपर्छ नेपाली मुभीलाई पनि होइन हामीले पनि साउथ इन्डियन मुभी जस्तै चम्काउनु पर्छ होइन अब दिनदिनै चाहिँ अब एउटा हिरो हिरोइनमा पनि एउटा मोटिभेट जाओस् न होइन एउटा म्यासेज जाओस् न होइन नेपाली मुभीले पनि यस्तो तहल्का मचायो पुरा होइन इन्डियामा चाहिँ व्यापार गरौँ इन्डिया चाहिँ हल्लायो भन्ने किसिमको हुनु पऱ्यो नि त होइन जहिले पनि अब इन्डियन मुभीहरू मात्रै यता आउँछ पुरा यार ट्रेन्डिङमा हानिरहेको हुन्छ होइन पैसा जति सोरसार पारेर लगेको हुन्छ अब भोलिको दिनमा चाहिँ नेपाली मुभीले पनि इन्डियातिरबाट सोरेर ल्याउनु पऱ्यो क्या पालोको पैँचो तिर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो कुरा हो प्रेम गीत तिनले पक्कै पनि तहल्का मचाउँछ भन्ने मलाई पनि लागिरहेको छ र मचाउनु पनि पर्छ हामी सबैजना मिलेर साथ सपोर्ट गर्नुपर्छ जसरी भए पनि यो प्रेम गीत दिनलाई चाहिँ ब्लक पोस्टर बनाउन हामी पनि अगाडि बढ्नुपर्छ हामी पनि लागि पर्नुपर्छ म त्यही नै भन्न चाहन्छु आजलाई भने हस्तो धन्यवाद